तर त्यसमा महत्त्वपूर्ण के छ नि एमसीए भन्ने जुन कार्यान्वयन गर्नका निम्ति एमसीसी को प्रोजेक्ट कार्यान्वयन गर्नका निम्ति यहाँ अफिस खडा भएको छ। अहिले लाल दरबारमा त्यो अफिस छ, ट्याकेलिएली होटलको लाल दरबारमा त्यसको अफिस छ। त्यसमा काम गर्ने मान्छेहरू नेपाली टाउका छन्। एकजना लियाजो भनेको एमसीसी को एकजना प्रतिनिधि बस्छन् अरु, तर तिनीहरूले रिपोर्टहरूलाई गर्दैनन्। त्यो संस्था नेपाल सरकारको गठन आदेश अनुसार कानून बन्यो। त्यो कानून नेपाल सरकारले बनाइदिन्छ, तर त्यो अटोनोमस हो। नेपाल सरकारको कुनै पनि प्रकारको हस्तक्षेप चल्दैन। एउटा कर्मचारी राख्ने वा कर्मचारी भर्ना गर्ने, त्यसलाई निर्देशन दिने केही पनि गर्न पाउँदैन। त्यो सबै एमसीसी ले निर्देशन गर्दछ। एमसीसी प्रति लोयल हुन्छ। एमसीसी ले सबै कुराहरू एमसीसी को निर्देशन। अर्को यसैमा के लेखेको छ, विदेशी कुनैलाई एक्सपोर्ट को रूपमा कार्यक्रममा निम्ता गर्नु पर्यो, बोलायो भने त्यो बोलाएको व्यक्तिको तेरो नेशनलिटी के हो भनेर गभर्नमेन्टले सोध्ने हक राख्दैन। उलाई भिसा दिनै पर्छ। त्यो भिसा मल्टिपल भिसा अथवा 5 वर्ष, न्यूनतम 5 वर्षको भिसा दिनुपर्छ। उलाई मात्रै हैन, उसका सन्तान, उसका परिवारका सदस्यलाई पनि दिनुपर्ने बाध्यात्मक स्थिति छ। त्यसकारणले यस्ता सम्झौताहरू अरु धेरै सम्झौताहरू भएका छन् भन्ने छ, जुन कुरा औपचारिक रूपमा जानकारी छैन। अब यो स्थितिमा अनि यो एमसीसी सम्झौता पारित गर्न मिल्छ? त्यसकारणले मैले के भने यो एमसीसी सम्झौता पारित गर्न मिल्दैन। नमिल्ने मात्रै हैन, खारेज गर्नुपर्छ। अर्को रिसेन्टली मेरै पार्टी सरकारमा छ, अघि सुरिनजीले उठाइदिनु, अनन्त सरकारमा थिए, त्यति बेला पास गर्ने मित्रहरू। म 2065 सालदेखि धर्मेन्द्रजीलाई थाहा छ, हामी एउटै पार्टीमा थियौं। त्यति बेलादेखि म मेरो पार्टीको अथवा तात्कालीन नेपाल एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको स्थायी समितिको सदस्य गइसके। म ऊर्जा विभागको प्रमुख हुँ, अहिले पनि ऊर्जा विभागमै छु। मेरो पार्टी सरकारमा भएको बेलामा अनि यो ट्रान्सप्यारेन्ट थियो, जनताले थाहा पाएका थिए, मेरो मन्त्रीले थाहा पाएका थिए। प्रचण्डले भन्नु पनि एकदम हाई थियो। प्रचण्डको मेरो टेबलमा कहिले मन्त्रीले कहाँ छ भनेर प्राइम मिनिस्टरले खोज्दै त हिँड्दैन। उसको टेबलमा फाइनल एग्रिमेन्टको निम्ति एप्रुभलको निम्ति ल्याउनु पर्यो। विदाउट एप्रुभल के गयो भने सम्झौता भएको छ। सम्झौता भइसकेपछि यतिका फ्लहरू, यतिका नकारात्मक कुराहरू छन् जुन राष्ट्रको हितका विपरीत भएको छ। त्यसैले म यहाँसँग वीरेन्द्र पत्रकार साथीहरू अलि धेरै हुनुहुन्थ्यो, अहिले थोरै बस्नु भएको छ। थोरै बस्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। लास्टमा म एउटा कुरा के भन्छु भने, म आफूलाई सामान्य कार्यकर्ता ठान्छु, सामान्य देशभक्त एउटा नागरिक ठान्छु, त्यति मात्रै। फेरि पनि एउटा दार्शनिकले प्रवचन कार्यक्रमको आयोजना गरेछन्। हजारौं मान्छे जम्मा भए, आज भाषण गर्दिन भनेछन्। आज भाषण गर्दिन भनेछन्। यत्रो मान्छे जम्मा बेलामा भाषण किन गर्दिन भने, प्रवचन किन दिन भने भन्नु। अर्को दिन बोलाए, अर्को दिन त्योभन्दा आधा घन्टे, आज पनि गर्दिन। कस्तो बेकुफ रहेछ। तेस्रो दिन बोलाउँदाखेरि त उनको चाहिँ हजारौं लोगको ठाउँमा 2-3 सय हुन्छ। ल म आज बोल्छु। आज बोल्छु भने किन भन्दाखेरि मेरो कुरा वास्तविक सुन्न चाहने यति नै रहेछ। अरु त मेरो कुराबाट मनोरञ्जन लिन पो आएका रहेछ। त्यसकारणले तपाईहरु जो बस्नुभएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद। यसलाई मल्टिप्लाई गर्नुस्। यो राष्ट्रिय संवेदनशीलताको एउटा घडी छ। अब कांग्रेस, अहिले कांग्रेसको नेतृत्व हामीले बनाएको सरकारको, म अहिले कसैलाई ब्लेम गर्दिन। हाम्रा डिफरेन्सेसहरु छन्। केपी ओलीको कार्यशैली, केपी ओलीको चिन्तन, केपी ओलीले संसद र संविधान समाप्त गर्न थालेका कारणले शेरबहादुर देउवाले संसद पनि बचाउने, संविधान पनि बचाउने भन्ने हुनाले मोर्चाबन्दी गरेका छौं। त्यसकारणले यो सरकारले कमन मिनिमम प्रोग्रामको एग्रिमेन्ट गरेको छ, त्योभन्दा बाहिर केही पनि गर्न सक्दैन। न्यूनतम साझा कार्यक्रम पास भएको छ, त्योभन्दा बाहिर गएर अहिले संसदमा पास गर्न सक्दैन। तर अहिले ह्याभक क्रिएट गरिएको छ, हल्ला भिडाइएको छ, जनमत इल्युजन भ्रम पार्न खोजिएको छ। किनभने अमेरिकी एमसीसी को उपाध्यक्ष आउँदैछन्, उनलाई देखाउनु परिरहेको छ। होला सायद बेनिफिट अफ डाउट देऊ। अमेरिकनहरु आउँदैछ, यहाँ विरोधीहरूले नमाने हुनाले पो हामीले गर्न सकेनौँ, हामी त चाहेको हो भनेर देखाउनु पो खोजेको हो कि त। त्यति हो भने पनि मुद्दाको न्यानो होला, होइन भने साँच्चै पार्लियामेन्टबाट इन्डोर्स गर्न खोजेको भने